पल्लो गाउँमा त उठिबासै लाग्छ कि क्या हो। जङ्गलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ। त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ। के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि। के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न। सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने, यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने। चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने। यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि। विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ। लौका जलौकै हया है बिजुरी जे चमकैन हो। अरू दिन त बाढी आएर यो बगायो त्यो बगायो भनेर रुइरहने मान्छे आज गीत गाएर हिँड्दैछ त हैन। के भएको यो मक्खनलाई? ए मक्खन भाइ आऊ माछा मारम। ओ रामदियाल दाई, बिहानै लगाएको चचरीमा अहिलेसम्म एउटा पनि माछा परेको छैन। खै यो माछा पनि बाढीले बगाए जस्तो छ। अनि तिमी खै कता हिँड्न लागेको मक्ख परेर? पटक पटक बाढी आएर धेरै तनाव हुन्छ। घर बनाउनको लागि मिस्त्रीसँग कुरा गर्न जाँदैछु। एक त खोला किनारमा तिम्रो घर छ, अनि त्यहाँ कस्तो घर बनाउने भनेर थाहा छ तिमीलाई? त्यो मलाई केही थाहा छैन, सबै कुरा मिस्त्रीले गरिदिन्छ। त्यस्तो भनेर हुँदैन मक्खन। आफू घर बनाएपछि आफै विचार गर्नुपर्छ। यसरी बाढी जाने ठाउँमा घर बनायो भने यो कुराहरूमा ध्यान दिनुपर्छ। मक्खन भाइ, होचो ठाउँमा वा नदी किनारमा घर बनाउनै नहुने। यदि बनाउनै पर्ने हो भने घडेरी पुरेर मात्र बनाऊ। डुबानको जोखिम भएको ठाउँमा घर बनाउनु भन्दा बरु टाढै घर बनाऊ। ठाउँ हेरी कम्मरसम्म डिपिसी आउने गरी घर बनाऊ। यी कुराहरू बुझेर मात्र घर बनाऊ। ए यस्तो कुरा छ दाइ? यो सब कुरा गएर म मिस्त्रीलाई भन्छु अनि मात्रै घर बनाउँछु दाइ। बेलैमा सोचौ, नभए पछि पस्ताउनु पर्छ। ए हुन्छ दाइ, हुन्छ, म लागे दाइ ल। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा मनसुन नेपालमा प्रवेश गरेसँगै बाढी पहिरोका घटनाहरूसँग सम्बन्धित विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, गत जेठ 31 गते नेपाल प्रवेश गरेको मनसुनका कारणले कोशी प्रदेशका सङ्घासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा बाढी पहिरोले दुःख दिएको छ। सयौं व्यक्तिहरू यति बेला हराइरहेका छन् भने लाखौं रुपियाँको धन सम्पत्ति क्षति पुगेको छ। र विज्ञहरूका अनुसार यति बेला नेपालमा मनसुन प्रवेश गर्दै गर्दाखेरि हामीले पूर्व सतर्कता र सावधानीका विषयहरूमा विशेष चनाखो रहनका लागि आग्रह गरिएको छ भने सँगसँगै विपद प्राधिकरणको तर्फबाट समेत यस विषयलाई प्राथमिकतामा राखेर पूर्व तयारीमा जुट्नको लागि आग्रह गरिएको छ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको यो विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। सङ्खुवासभाको हेवा खोलामा शनिबार राति आएको बाढीले बगाउँदा बेपत्ता हुनेको सङ्ख्या 22 पुगेको छ।
राति आएको बाढीले बगाउँदा 5खपन9 का 26 वर्षीय सन्तोष राईको मृत्यु भएको छ। शनिबार राति वर्षासँगै आएको बाढीले सुपर हेवाखोला हाइड्रो पावरमा काम गर्ने 17 मजदुर बेपत्ता भएका थिए भने बाढीले चैनपुर 4 मा निर्माणाधीन सुपर हेवा हाइड्रो पावरका 17 जना बेपत्ता भएका हुन्। चैनपुर नगरपालिका 4 र 5खपन नगरपालिका 9 मा गएको पहिरोले खोला थुनिएपछि आएको बाढीले बगाउँदा ठूलो परिणाममा भौतिक संरचनाको क्षति भएको हो। बाढीले जिल्लाका विभिन्न स्थानमा 7 घर क्षति भएको छ भने अन्य 4 घरमा क्षति पुगेको जनाइएको छ। बाढीले 3 पक्की पुलमा समेत क्षति पुर्याएको छ। अविरल वर्षाको कारणले गर्दा हेवा खोलामा आएको बाढीले गर्दा यो सुपर हेवा खोला जलविद्युत आयोजनाको इन्टेकमा रहेका जलविद्युत आयोजनाका कामदारहरू चाहिँ 16 जनालाई चाहिँ अब उहाँहरू त्यसपछि सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ। एकजनाको शव चाहिँ तल दोभानमा फेला परेको छ भने 3 जना घाइतेलाई उद्धार गरेर उपचाररत हुनुहुन्छ। त्यसै गरी यो क्षेत्रमा 3वटा एक्साभेटर, 4वटा ट्र्याक्टर र त्यसै गरी एउटा क्रसर, 4वटा मिक्सर लगायतका चाहिँ भौतिक क्षति पनि भएको अवस्था छ। अब यहाँको जनजीवनको अवस्था अब एक किसिमले भन्ने हो भने यो हेवा खोलाले धेरै कटान पनि गरेको छ। यो जलविद्युतको लगभग सबै पार्ट भनौँ न, अब इन्टेकदेखि लिएर पावर हाउससम्म त्यसले क्षति पुर्याएको छ। त्यसै गरी अब यहाँका नागरिकहरू चाहिँ अलिकति त्रसित अवस्थामा छन्। अब योभन्दा तल पावर हाउसको एरियामा पनि अलिकति क्षतिग्रस्त अवस्थामा छ। त्यसै गरी यो जिल्लाको अरू अन्य स्थानहरूमा दोभान भन्ने ठाउँमा पनि 5वटा घर परिवार चाहिँ विस्थापित हुने अवस्थामा रहेको छ। त्यहाँ 2टा पक्की पुल बगाएको अवस्था छ भने 2टा झुलुङ्गी पुल पनि क्षतिग्रस्त छ। सबै भएको मेरो पसलको सामान नि बगायो, लुगाफाटा पनि झिक्न पाइनँ, पैसा नि बगायो, अलिकति सुन पनि बगाइदियो, भाँडाकुँडा एउटा कन्चो झिक्न पाइनँ। त्यस्तै अब केही छैन, केही अब आइपुस्तै भयो। अब के गर्नु, कहाँ बस्ने, के खाने, हिजो अलिअलि यसो 1 बेला 2 बेला चामल लिएर एउटा ओड्ने ल्याएर ल्याइदियो। अविरल वर्षा र बाढीले फाँसथरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिका जोड्ने पुल बगाएपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको पहलमा त्यहाँ बेली ब्रिज पठाइएको छ। मेची राजमार्गको हेवा खोलामा बेली ब्रिज राखिने भएको छ भने उपप्रधानमन्त्री श्रेष्ठको उपस्थितिमा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसअघि नै मनसुन पूर्व तयारी एवं प्रतिकार कार्ययोजना तयार पारिसकेको थियो। प्राधिकरणले खोजी तथा उद्धारका लागि सम्बन्धित निकायको जिम्मेवारी तथा उपकरणहरूको विवरण तय भइसकेको र सोही कार्य अनुसार बेली ब्रिज पठाउन लागिएको जानकारी दिएको छ। हेवा खोलामा सडक विभागको इटरी स्थित कार्यालयबाट बेली ब्रिज पठाइएको हो। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले युद्ध स्तरमा राहत र उद्धारको काम गर्न निर्देशन दिनुभएको छ। सेनाको हेलिकप्टरबाट बाढीग्रस्त क्षेत्रको अवलोकन गर्दै सोमबार प्रधानमन्त्री दाहालले बाढी र पहिरोले सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरमा ठूलो क्षति पारेको बताउनुभयो। उहाँले उद्धार र राहतको काममा कुनै कसर बाँकी नराख्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री दाहालले बाढी र पहिरो प्रभावित विस्थापितहरूलाई पुनर्स्थापना गर्ने, घरबार विहीनहरूको तत्काल स्थानान्तरण र आवासको व्यवस्था मिलाउने समेत बताउनु भएको छ। उहाँले बाढीले बगाएका पक्की पुलमा बेली ब्रिज बनाउने र आवजावत सहज बनाउन छिटो काम भइरहेको बताउनुभयो। 3वटै जिल्लामा भएको क्षतिको विवरण हेरेर सरकारले नयाँ कार्यक्रम ल्याउने समेत उहाँले जानकारी दिनुभएको छ। अप्रत्याशित रूपमा निकै ठुलो क्षति भयो बाढी पहिरोबाट। हामी नेपाल सरकारको तर्फबाट म लगायत गृहमन्त्रीजी र अरू पदाधिकारी हिजै पनि हामी आउन सोचेका थियौँ। आज आयौँ। यहाँ जिल्लाको सामान्य विवरण जिल्ला प्रशासनबाट हामीले थाहा पायौँ। अब यो क्षति निकै ठुलो छ र सरकार र यस अन्तर्गतका निकायहरू तदारुकताका साथ तत्काल उद्धार खोजी कार्यमा, त्यसपछि चाहिँ स्थानान्तरण पुनर्स्थापनाको कार्यमा र पुलहरू भत्किएको छ तुरुन्तै चाहिँ त्यसलाई जोड्नको निम्ति बेली ब्रिजहरूको व्यवस्था गरेर छिटोभन्दा छिटो त्यसलाई सम्पर्क सम्बन्धलाई अगाडि बढाउने कुरा, यी कुरामा सरकारको ध्यान छ र हिजोदेखि नै यहाँ नेपाली सेना, प्रहरी लगायत प्रशासनको तर्फबाट र सरकारको गृह मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयबाट हामीले युद्ध स्तरमा नै चाहिँ राहत उद्धारको काम र अब यो स्थानान्तरण पुनर्स्थापनाको काम र यो जोड्ने कामहरूलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। अहिले हामी आजको हाम्रो उद्देश्य 3टा जिल्लामा जाने हो।
अविरल वर्षाको कारण आएको बाढी पहिरोमा परि सङ्खुवासभामा केही व्यक्तिको मृत्यु भएको छ भने 22 जना अहिले पनि बेपत्ता छन्। प्रधानमन्त्री दाहालले उद्धार राहतसँगै बेपत्ता भएकाहरूको खोजी कार्यमा जिल्लाका सबै सरकारी संयन्त्रलाई निर्देशन दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्षको मनसुनमा देशैभरि कम पानी पर्ने प्रक्षेपण गरिएको छ। सरदरभन्दा कम पानी पर्ने भएकोले न्यूनतम तापक्रम विगतको भन्दा बढी हुने अनुमान पनि गरिएको छ। तर मनसुन नेपालमा प्रवेश गरेसँगै ठूला क्षतिहरू समेत हुन थालेका छन्। जलवायु परिवर्तन र बदलिदो मौसम पद्धतिले नेपालमा ठूलो क्षति सुरु भएको विज्ञहरूको भनाइरहेको छ। नेपाली मनसुन लगभग एक हप्ता ढिलो गरी इन्डियामा आएको थियो हैन, भारतमा केरलामा प्रवेश गर्ने हो पहिला। एक हप्ता ढिलो गरी आयो। त्यसपछि त्यो ढिलो गरी आउँदै गर्दाखेरि चाहिँ दुईटा चाहिँ सिस्टमहरू बनेका थिए, एउटा अरब सागरमा, एउटा बङ्गालको खाडीमा। अनि अरब सागरमा बनेको जो सिस्टमले त समुद्री आँधी नै ल्यायो, बिपरजाय नामको समुद्री आँधी आयो। त्यसले त्यो मनसुनलाई चाहिँ हाम्रो उत्तरतिर ल्याउनमा केही मद्दत पनि गर्यो। त्यसमा म पछि आउँछु। यतातिर चाहिँ मनसुन केरला पुग्दै गर्दाखेरि चाहिँ अर्को मनसुनको ट्रफ कहाँ पुगेको थियो भनेपछि बङ्गालको खाडीको नर्थपट्टि पुगेको थियो, उत्तरपट्टि पुगेको थियो। त्यही चाहिँ के भइदियो भने समुद्रमा बङ्गालको खाडीमा एक खालको सिस्टम, यो न्यूनचापीय अवस्था डेभलप भयो। त्यो न्यूनचापीय अवस्था डेभलप भएपछि त्यसले के गर्यो भने त्यो मनसुनको ठेकालाई पनि, मनसुनको वायु त छँदै थियो, त्यो नयाँ वायु पनि उत्पत्ति भएर चाहिँ त्यसले पूर्वी भागमा, खास गरेर भारतको चाहिँ आसाम, मेघालय, वेस्ट बेङ्गालमा र हाम्रो चाहिँ नेपालको कोशी प्रदेशमा त्यो धेरै बादलको चाहिँ भनौँ न त्यो पानीको बाफ सहितको बादल चाहिँ लिएर त्यो त्यहाँ पुग्यो। र त्यसले चाहिँ मनसुन नेपालमा घोषणा हुनुभन्दा 2 दिन अगाडिदेखि लगातार त्यहाँ वर्षा भयो हैन, वर्षा भइरहेको थियो। त्यसपछि मनसुनको घोषणा पनि भयो र अब सर्टेन चाहिँ थ्रेसहोल्ड कस्तो छ भनेपछि पानीको, जमिनको पनि त पानी सोच्ने निश्चित सीमा हुन्छ र धेरै पानी पहिला नै पर्सकेको अवस्था थियो र पछि पानी पर्दै जाँदाखेरि चाहिँ लगभग त्यहाँ 55-60 मिलिमिटरको दरले चाहिँ पानी परिरहेको थियो प्रतिदिनको। त्यो भनेको लगभग भारी वर्षै हो त्यो सन्दर्भमा। र पछि अकस्मात हाम्रो उता भारततिरको सिमानामा हेर्ने हो भनेपछि यो वेस्ट बेङ्गालमा 210 मिलिमिटर पानी प्रत्येक 24 घण्टामा 210 मिलिमिटरको दरले परिरहेको थियो भनेपछि त्यो त हामीसँग जोडिएकै क्षेत्र हो नि त यो। तर यो किन पर्यो त, तपाईँको प्रश्न, यो किन पर्यो, यस्तो फेनोमेना किन भयो भन्दाखेरि अहिले हिन्द महासागरको समुद्रको तापक्रम चाहिँ तातिराखेको छ। समुद्रको सतहको तापक्रम चाहिँ औसतभन्दा बिस्तारै तात्दैछ र औसतभन्दा समुद्रको तापक्रम तात्यो या वार्म भयो भनेपछि त्यसको एउटा अनुसन्धान हालसालै चाहिँ बाहिर आएकोले के भन्छ भनेपछि समुद्रको तापक्रम तात्नु या बढ्नु र मनसुनको चाहिँ पानीको अपोजिट रिएक्सन, अपोजिट रिलेसन छ भनेको छ। भनेपछि मनसुन समुद्र तापक्रम तातेपछि त्यहाँको वायु समुद्रमाथि नै आयो र त्यही पानी खसायो र सर्फेसमा जुन अब जमिनमा आउनुपर्ने हो त्यो चाहिँ आएन र त्यो जमिनमा आउने सिस्टमलाई कमजोर बनाइदिन्छ भनेर भन्छ र त्यसको पुष्टि विभिन्न उसले गरिरहेछ। सामान्यतया जेठ अन्तिम साताबाट मनसुन नेपाल प्रवेश गर्दछ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष मनसुन जेठ 31 गते पूर्वबाट प्रवेश गरेको जानकारी दिइसकेको छ। तर सुरुवातमै कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा ठूला क्षतिहरू सुरु भएको छ। विगतमा 25 वर्ष अघि यही प्रकृतिको बाढी र पहिरो सङ्खुवासभा र पाँचथर जिल्लामा गएको र 25 वर्षपछि उस्तै घटना दोहोरिएको स्थानीयको भनाइरहेको छ। यी सबै कारणहरूमा जलवायु परिवर्तनको समेत कारण हुन सक्ने विज्ञहरूको भनाइरहेको छ। 25 वर्ष यताको चाहिँ के भयो भने यो 387.4 मिलिमिटर वर्षा 12 घण्टामा मापन हुनु भनेको चाहिँ इतिहास तोडेकै हो यो। किन भन्दाखेरि हाम्रो नेपालको अहिलेसम्मको डिफाइन गरेको जल तथा मौसम विज्ञानको थ्रेसहोल्ड भनेको 24 घण्टामा 140 मिलिमिटर पानी पर्छ र त्यो भनेको रेड अलर्ट हो। रेड अलर्ट त त्यहाँ 2 घण्टामै भयो। 2 घण्टामा 183.6 मिलिमिटर पानी पर्यो। 2 घण्टामा त्यत्रो पानी पर्नुको अर्थ त 24 घण्टामा पर्ने पानी 2 घण्टामै पर्यो। र अहिले पानीको नेचर मैले के भने मनसुनी रेखा डेभलप भएर उत्तरतिर आउनु र बङ्गालको खाडीमा चाहिँ एक खालको न्यूनचापीय अवस्थाको सिर्जना हुनु सँगसँगै पर्यो क्या। त्यो सँगसँगै परेको हुनाले चाहिँ त्यो जुन दुईटा सिस्टमले दोस्ती गर्यो
यसरी सजिलो भाषामा भन्नुपर्दाखेरि दुईटा सिस्टमको मिलन भएर दुवै सिस्टम चाहिँ हाम्रो नर्थतिर बजारिएको हुनाले त्यहाँ चाहिँ ठुलो पानी परेको हो। यो ठुलो पानी पर्नुको पछाडि चाहिँ समुद्रको सतहको तापक्रम चाहिँ बढ्नु नै यसको चाहिँ प्रमुख कारक हो। त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भनेपछि अब जलवायु परिवर्तनको असर चाहिँ सतहमा मात्रै पर्दैन, पृथ्वीको औसत तापक्रम चाहिँ 1.1 डिग्रीले बढेको अवस्था छ। त्यो औसत तापक्रम 1.1 डिग्री भनेको चाहिँ हाम्रो नेपालको सन्दर्भमा फरक हुनसक्छ। यद्यपि हाम्रो अनुसन्धान विभिन्न तथ्य कुराको हिसाबले हामी अलिकति कमजोर छौँ र लामो समयको चाहिँ हाम्रो जसो भनौँ न 50 वर्ष या सोभन्दा माथिको चाहिँ तापक्रम वृद्धि हाम्रो काठमाडौँको कस्तो छ या अब तराईको कस्तो छ भन्ने खालको कम्प्रिहेन्सिभ डेटा सिस्टम हामीसँग छैन। त्यसले गर्दाखेरि त्यो भन्न गाह्रो छ। तर इन्डियाले 122 वर्षको चाहिँ डेटा एनालाइसिस गरेर बाहिर ल्याएको तथ्याङ्कले के भन्छ भनेपछि हाम्रो नर्दनपट्टि यो जहाँ हामी नेपाल अवस्थित छ त्यतापट्टिको तापक्रम चाहिँ औसतभन्दा चाहिँ एकदमै बढी र कुनै कुनै ठाउँमा 1.86 डिग्री सेल्सियसले बढेको भन्ने देखाएको छ। भनेपछि त ग्लोबल टेम्परेचर चाहिँ राइज 1.1 हुँदाखेरि त हाम्रो नर्थपट्टिको चाहिँ हाम्रो इन्डियाको चाहिँ उत्तरपट्टि त 1.86ले चाहिँ बढेको देखिन्छ भनेपछि त हामी 1.5 को कुरा गरिरहेका छौँ। 1.5 भन्दा त बढी क्रस गरिसकेको अवस्था छ। यो नै एउटा सिरियस विषय हो कि तथ्यपरक र तथ्याङ्कहरू राख्ने पद्धतिको चाहिँ विकासमा पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्ने र त्यो एनालाइसिस गरेर चाहिँ त्यो तथ्य चाहिँ बाहिर ल्याउनु पनि उत्तिकै जरुरी छ। डेटालाई चाहिँ बाँधेर होइन कि डेटालाई चाहिँ जति फुकायो जति बाहिर ल्याउन सक्यो त्यति चाहिँ जनमानसमा त्यो ज्ञान जाने हो। नेपालमा बाढी पहिरो र भारी वर्षा प्रमुख मनसुनजन्य विपद हुन्। यसका साथै मनसुनको अवधिमा झाडापखाला, हैजा जस्ता पानीजन्य रोग, सर्पदंश, डेङ्गु, मलेरिया जस्ता कीटजन्य प्रकोप बढ्ने गर्दछन्। नेपालमा मनसुनजन्य विपदले सबैभन्दा धेरै नागरिकलाई प्रभावित गर्छ र सबैभन्दा धेरै आर्थिक क्षति समेत निम्त्याउँछ। नेपालमा मनसुन सरदर 100 दिन क्रियाशील हुने गरेको छ। डाइपोल भनेको दुईटा फोल, एउटा फोल भनेको अरब सागरपट्टिको फोल, अर्को फोल भनेको इन्डोनेसियापट्टिको फोल। त्यो दुईटै फोलको चाहिँ सतहको तापक्रम पनि अहिले न्युट्रल अवस्थामा छ। त्यहाँ चाहिँ न्युट्रल अवस्था हुनु होइन, काहीँ चाहिँ समुद्रको सतहको तापक्रम अलिकता औसतभन्दा बढी भएको हुनु, लगभग 0.5 डिग्री सेल्सियसले बढी हुनु र ती समग्रताको अवस्था हेर्दाखेरि चाहिँ लामो समयको एभरेजभन्दा अहिले समुद्रमा केही परिवर्तन भइराखेको छ। त्यो परिवर्तन चाहिँ अर्को के पनि हो भनेपछि समुद्रको सतहको तापक्रम चाहिँ यो हिउँदमा हुँदाखेरि हामीले लालिना कन्डिसन भनिन्थ्यो त्यो थियो भने अहिले त्यहाँबाट लालिनाबाट चाहिँ एल्निनोतिर उन्मुख भइरहेको अवस्था छ। त्यो भन्नुको अर्थ चाहिँ अहिले त एल्निनो न्युट्रल अवस्थामा छ होइन, इन्सो न्युट्रल अवस्था भन्छ। अनि त्यसपछि इन्डियन ओसन डाइपोल पनि न्युट्रल छ। त्यो दुईटै कुरा न्युट्रल भएको अवस्था हुनु र एल्निनो टुवार्ड्स एक्टिभतिर गइराखेको छ भन्ने विभिन्न अध्ययनले देखाउनुले गर्दाखेरि चाहिँ समुद्रमा चाहिँ केही परिवर्तन छ। अब समुद्रमा लामो समयको औसतभन्दा तापक्रममा आउने परिवर्तन भनेकै हाम्रो पानीको चाहिँ जुन अवस्था हो नि, पानी उत्पादन गर्ने त्यो बाफ उत्पादन गर्ने त्यसमा चाहिँ पर्छ र त्यसले चाहिँ हाम्रो मनसुनमा असर गर्ने हो। प्राधिकरणको कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्र कार्ययोजना 2080 स्वीकृत गर्दै अबको 100 दिन सतर्कता अपनाउन आम नागरिकहरूलाई आग्रह समेत गरेको छ। जेठ 31 गते नेपाल प्रवेश गरेको मनसुन र यसबाट सतर्कता अपनाउन समेत विज्ञहरूले समेत सुझाव दिएका छन्। यसपालिका दुईटा चाहिँ सिस्टम, एउटा चाहिँ एल्निनोतिर उन्मुख भइराखेको समुद्री सिस्टम अर्थात् चाहिँ समुद्रको सतहको तापक्रम चाहिँ तातो हुने अवस्था र समुद्रको सतहको तापक्रम तातो हुनु र इन्डियन ओसन डाइपोल चाहिँ अब यदि यो अहिले न्युट्रल छ होइन, टुवार्ड्स चाहिँ तपाईँको पोजिटिभतिर गयो भने इन्डियन ओसन डाइपोल पोजिटिभ हुनु र एल्निनो पनि पोजिटिभ डिरेक्सनमा गयो भनेपछि त्यसको चाहिँ इम्प्याक्ट हाम्रो यतातिर ड्राई हुन्छ। हाम्रो साउथ एसियन मनसुन चाहिँ ड्राई हुन्छ र त्यो चाहिँ उतातिर गएर अस्ट्रेलियाभन्दा पनि अझ तपाईँको पूर्व जाने हो भनेपछि ल्याटिन अमेरिकासम्मको अवस्थामा त्यहाँ चाहिँ वेट हुन्छ, अर्थात् धेरै पानी चाहिँ त्यतातिर पर्छ। र यो एल्निनोले चाहिँ अर्को के गर्छ भनेपछि यो पानीको जो हावाको डिरेक्सनमा पनि यसले परिवर्तन ल्याउँछ। र अहिलेका दुईटा सिस्टम मैले भने नि, यतातिर मनसुन आइरहनु, उतातिर समुद्री तुफान आउनु। समुद्री तुफान आउँदाखेरि चाहिँ लुम्बिनी प्रदेश, सुदूरपश्चिम र कर्णाली प्रदेशमा अहिले चक्रवातको प्रभावले पानी परिरहेको हो। अलिकता हिजो अस्ति चक्रवातको प्रभाव छ र बादल पनि चक्रवाती बादल हो। त्यो चाहिँ तपाईँको वेस्टर्न डिस्टर्ब पनि होइन, पश्चिम वायु पनि होइन। त्यो चक्रवर्ती बादल चाहिँ मैले दिनका दिन त्यसलाई फलो गरिरहेको छु। लगभग 1 हप्तादेखि लगातार हेर्दाखेरि त्यो बादल चाहिँ हिजो पस्यो र त्यसले चाहिँ
हामी बोल्दै गर्दाखेरि चाहिँ केही हावाहुरी र केही चाहिँ थप पानी पर्ने सम्भावना ती 3टा पश्चिमका प्रदेशमा छ र त्यसले के गर्यो भनेपछि मनसुन त पूर्वबाट जाने हो, त्यो पूर्वबाट जाने मनसुनलाई चाहिँ बिचमा बफरको काम गरिदिएको छ, त्यसले जान दिएको छैन। अझै यो असर चाहिँ 3-4 दिन अझै रहन्छ। 3-4 दिन अझै रहनुको अर्थ चाहिँ मनसुन पश्चिमतिर प्रवेश गर्नको लागि चाहिँ एक खालको छेकबार बाढ जस्तो उसले बनाएको अवस्था छ। त्यो सिस्टम कमजोर हुँदै जाँदैछ, किन भन्दाखेरि अब जमिनमा आइसकेपछि त्यो कमजोर हुँदै गएपछि 3-4 दिनमा त्यो थप कमजोर हुन्छ र त्यसपछि मनसुन यताबाट सक्रिय भएर पश्चिमतिर जाने हो। तर त्यति भन्दै गर्दाखेरि चाहिँ यसपालि अहिले जुन र जुलाईको मध्यसम्म पानी पर्ने सम्भावना औसतभन्दा बढी पनि पानी पर्न सक्छ र त्यो देखिया पनि छ। यदि एल निनो एक्टिभ भयो भने फेरि जुलाईको मध्य वा अन्त्यदेखि जुन एकदमै बढी पानी पर्ने समय हो त्यति बेला कम पानी पर्न सक्छ र त्यो कुरालाई चाहिँ अमेरिकी संस्था नोवाले पनि चाहिँ पुष्टि गरेको छ कि जुलाईको अगस्तमा चाहिँ 80% चान्स चाहिँ एल निनो एक्टिभ हुने भनेको छ। एल निनो एक्टिभ हुने भनेको अवस्था हुनुको अर्थ चाहिँ समुद्रको सतहको तापक्रम तातो हुनु हो, समुद्र तातो हुनु हो। समुद्र तातो हुनुको चाहिँ इम्प्याक्ट के हुन्छ भनेपछि मनसुन कमजोर हुनु हो। वर्षायाममा हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि सम्बन्धित तहका प्रत्येक विषयगत समूहहरूमा पूर्व तयारी र प्रतिकार्यका गतिविधिमा संलग्न एक सक्रिय सूचना व्यवस्थापन संयन्त्र सुनिश्चित गर्न प्राधिकरणले 34 जिल्लामा पूर्व सूचना प्रणाली सुरु गरिसकेको छ भने धेरै जोखिम भएका जिल्लाहरूमा विस्तार गर्दै लैजाने लक्ष्य लिएको छ। विपद व्यवस्थापन स्वयंसेवकहरू र प्रशिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने कार्यलाई तीव्रता दिएको छ। यो सँगै स्वयंसेवक प्रणालीमा हालसम्म 1,422 जना सूचीकृत भइसकेको प्राधिकरणले जनाएको छ। यो सँगै मनसुन पूर्व तयारीका लागि स्थानीय समुदायलाई पूर्व अनुमानका साथै पूर्व सूचना प्रणाली, सुरक्षा तथा उद्धार सामग्री र उपकरणले सबल बनाउन जरुरी देखिन्छ। हुन सक्ने प्रारम्भिक लेखाजोखा मूल्याङ्कन र विस्तृत घरधुरी सर्वेक्षण फारम तथा प्रारूप तयार गरी तथ्याङ्क सङ्कलनका लागि आवश्यक फर्मेट तयार गरी राख्न समेत आवश्यक देखिन्छ। पूर्व सूचना प्रणाली जे जस्तो छ ठाउँ स्पेसिफिक, प्रदेश स्पेसिफिकलाई अलिकता हामीले काम गर्न सक्यो। अब त्यसमा राष्ट्रिय विपद प्राधिकरणले पनि अलिकता बढी सक्रियता देखाउने, राष्ट्रिय आपतकालीन केन्द्र पनि बढी सक्रियता देखाउने र प्रत्येक प्रदेशमा कस्तो भइरहेको जस्तो अहिले चाहिँ मनसुन त कोशी प्रदेशमा मात्रै बढी फोकस छ नि त हो। हामीले कोशी प्रदेशको चाहिँ अलि स्पेसिफिक बुलेटिन निकालेर अनि त्यहाँको सबै गाउँपालिकाको जुन गाउँपालिका स्तरीय आपतकालीन केन्द्र या नगरपालिका स्तरीय आपतकालीन केन्द्र छन् उहाँहरूलाई चाहिँ यो मनसुन अवधिमा कमसेकम सक्रिय बनाएर 24 घण्टे सेवा दिएर अनि सूचनाको प्रवाह गर्ने, कुन ठाउँमा कति पानी पर्दैछ र बाढी आउने सम्भावना के छ भनेर बाढीको चाहिँ हाम्रो जल तथा मौसम विज्ञान विभागको एकदमै राम्रो सिस्टम छ सूचनाको। कमसेकम चाहिँ यस्तो ठाउँमा यति पानी पर्दैछ र यहाँ बाढी आउन सक्छ भनेर भनेको अवस्था छ। बाढी आउन सक्छ भनेको अवस्था र हाम्रो बस्ती कुन ठाउँमा छ, कति जोखिममा छ भन्ने कुराको चाहिँ सामान्य विश्लेषण हामीले ऱ्यापिड एसेसमेन्ट मात्रै गरेर पनि यो ठाउँमा चाहिँ यति पानी पर्यो भने यति डुब्न सक्छ है भन्ने जानकारी हामीले दिने र प्रभावमा आधारित भएर चाहिँ सूचना प्रवाह गर्ने एउटा तरिका होला। दोस्रो, अपस्ट्रिममा कस्तो अवस्था छ, रोड खनेर अलिकता त्यहाँको भूगोल चाहिँ कमजोर भएको अवस्था पो छ कि हैन, अनि अहिले चाहिँ त्यहाँको नयाँ इन्फ्रास्ट्रक्चर भौतिक संरचनाहरू के कस्ता बनिराखेका छन् र त्यो भौतिक संरचनाले पानी पारेपछि जुन पानीको थ्रेसहोल्ड छ 24 घण्टामा चाहिँ यति पानी 140 मिलिमिटर पानी वा त्यो ठाउँमा चाहिँ 387 मिलिमिटर पानी पर्दाखेरि त त्यसले चाहिँ थेक्नै सक्दैन भन्ने त हाम्रो अहिलेसम्मको साइन्सले देखायो नि त हो। त्यो हुनाले कति पानी पर्यो र त्यो पानीले चाहिँ ल्याउने कन्सिक्वेन्स भनेको बाढी र पहिरोको सम्भावनालाई जसरी सूचना साइन्सले जल तथा मौसम विज्ञान विभागले ल्याउँछ त्यो सूचनालाई यथाशक्य चाँडो गाउँसम्म चाहिँ हामीले समुदायसम्म पुगायो भनेपछि त्यसले एउटा विपद जोखिमलाई कम गर्छ। दोस्रो, मनसुनको ट्रेन्डलाई चाहिँ एकदमै मोनिटरिङ गरिराख्ने र अब जस्तो मनसुन टिभी पनि सञ्चालनमा ल्याउने भन्ने कुरा चाहिँ हाम्रो 2 वर्ष अगाडिको चाहिँ बजेट भाषणमा पनि उल्लेख भएको थियो, त्यो आजको मितिसम्म पनि आएको छैन। भनेपछि सूचना चाहिँ मिडियालाई चाहिँ बढी सक्रिय गराएर कमसेकम दिनको आधा घण्टा मात्रै सम्पूर्ण विश्लेषण सहितको चाहिँ सूचना के मनसुन यस्तो भइराखेको छ, बादलको अवस्थिति यस्तो छ, यो ठाउँमा पानी पर्दैछ, यो ठाउँमा अबको यति घण्टामा पानी पर्ने सम्भावना हुन्छ, यति पानी भएपछि यो ठाउँमा यो खोला सिस्टममा चाहिँ बाढी आउन सक्छ भन्ने जानकारी हामीले दिएर त्यो जानकारी तलैसम्म चाहिँ हामीले सञ्चार गर्न सक्यौँ भनेपछि त्यसले पनि रातिको सुतेको अवस्थामा मान्छे बग्नबाट चाहिँ बचाउँछ।
विपद पूर्व अनुमान सूचना तथा सतर्कता सन्देशहरूका लागि सञ्चारको विविध च्यानलहरूको विस्तृत अभिलेख राख्दा विपद पूर्व अनुमानमा सहज हुन जान्छ। पूर्व तयारी र प्रतिकार गतिविधिका लागि आवश्यक मानव तथा वित्तीय स्रोतहरू पहिचान गर्ने, जोखिममा रहेका समुदाय, सामाजिक सेवा, क्षमता प्रणाली, सुरक्षा स्थिति, जीविकोपार्जन, बसोबासको अवस्था, खुला खाली ठाउँहरू, यातायात र पूर्वाधार सम्बन्धी सूचना प्राप्त गर्ने, सुरक्षा मार्गहरू, खोज तथा उद्धार मार्गहरू, सम्बन्धित तहमा पूर्व तयारी तथा प्रतिकार टोली निर्माण गर्ने र उनीहरूलाई तालिम प्रदान गर्ने कार्य गरी क्षति न्यूनीकरण गर्न सकिन्छ। दर्शकबिन, नेपालमा हरेक वर्ष 100 दिन मनसुन सक्रिय रहन्छ। यो मनसुन सक्रिय रहने समयमा हामीले पूर्व सतर्कता र पूर्व तयारी गर्न सकेनौँ भने हरेक वर्ष सयौँ मानिसले ज्यान गुमाउने गरेका छन्। तसर्थ यस समयमा जोखिममा रहेका बस्ती र जोखिममा रहेका समुदायलाई हामीले विशेष प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।